हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीटी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरु अगाडि MacBook Pro को नयाँ मोडल त्यो पनि M2 Pro सम्बन्धी केही जानकारी लिएर आएको छु। हुन त एप्पलका धेरै प्रोडक्टहरु एभ्री इयर नै लन्च हुने क्रममा जारी नै हुन्छन् भने स्पिडका कुरा गर्नु पर्दा पनि जहिले पनि एप्पलका नयाँ प्रोडक्टहरुको स्पिड बढेको बढै जान्छ र साथसाथै हाम्रो काम गर्ने लेभल पनि बढ्दै जान्छ। त्यसकारण हामीले जति स्पिड बढे पनि हामीलाई पुगिरहेको चाहिँ हुँदैन, किनभने हामी योभन्दा अगाडि नर्मल भिडियोमा वर्क गर्थ्यौँ भने त्यसपछि एचडी मा गर्थ्यौँ, एचडी बाट 4K मा गर्यौँ, अब 4K बाट हामी 8K मा जाँदैछौँ। त्यसकारण हामीलाई के चाहिन्छ, नयाँ अपलका अपग्रेड भएका नयाँ कम्प्युटर, त्यो पनि स्पिड चल्ने हामीलाई चाहिन्छ। यही क्रममा यदि तपाई पहिला M1 Pro चलाइराख्नु भएको थियो भने अब M1 त आयो, तर तपाईको काम चाहिँ 4K नै छ भने M1 ले तपाईलाई पुग्छ, तर तपाईको काम 8K छ भने अब तपाईलाई M2 Pro नै चाहिने हुने बेला भइसक्यो। त्यसकारण M2 Pro पनि अब नेपालमा आइसकेको छ र एप्पलले भर्खरै लन्च गरेपछि मैले M2 Pro सम्बन्धी र M2 Pro को MacBook Pro Mac Mini को जानकारी चाहिँ मैले माथि क्लिक गर्नु भने यो भिडियोमा मैले फुल डिटेलमा पनि मैले यो कसरी काम गर्छ, के स्पिड छ भन्ने कुरो बताइसकेको छु भने तपाईले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र यसरी एप्पलले लन्च गरेको नयाँ MacBook Pro त्यो पनि M2 मा कसरी आउँदो रहेछ त 14 इन्ची र 16 इन्चीको अनबक्सिङ तपाईलाई आज लिएर आएको छु। हुन त योभन्दा अगाडि मैले तपाईलाई M1 Pro को अनबक्सिङ भिडियो 16 इन्चीको देखाइसकेको छु भने आज चाहिँ मैले तपाईहरुको अगाडि M2 Pro को 14 इन्चीको स्पेस ग्रे कलर लिएर आएको छु। र मेरो योभन्दा अगाडिको 16 इन्चीको M1 Pro को ल्यापटप त यहाँ एक्ज्याक्टली यहाँ छँदैछ तपाईको अगाडि भने यो 14 इन्चीको चाहिँ कस्तो हुन्छ र बट्टाभित्र के आउँछ र यसको साइज 16 इन्चीमा कतिको फरक पर्छ यो कुरो आज म तपाईलाई बताउने छु। अब आउँ बट्टा सरसर्ती हेर्ने भने यसपालिको प्याकिङमा तपाईले कहीँ पनि प्लास्टिकले र्याप गरेको आएको देख्न सक्नुहुन्न। त कतिलाई लाग्छ होला यो प्लास्टिक र्याप नगरेपछि सिल प्याक छैन कि जस्तो लाग्छ भने, तर चिन्ता नगर्नुस्, यसको ठ्याक्कै पछाडि तपाईले हेर्नुभयो भने दुईटा ग्रीनको एरो दिएको स्टिकर तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ एक्ज्याक्टली हाम्रो आइफोन, अहिले आएको नयाँ आइप्याडमा जसरी यो प्लास्टिकलाई रिमुभ गरिएको छ त्यस्तै अहिले पनि यो प्लास्टिकलाई रिमुभ गरेर यहाँ चाहिँ सिम्पली लक सिस्टम भनौँ या सिल सिस्टम भनौँ, यो किसिमले चाहिँ अहिले चाहिँ यो प्याक भएर आएको छ। र यसले गर्दाखेरि चाहिँ हामी सिल प्याक छ कि छैन भनेर हेर्ने हो भने चाहिँ यो ग्रीन लेबल जुन यहाँ तपाईले देख्नु भएको छ एरो देखाएको, यसलाई पुल गरेर हामीले चट्टैलाई यसरी निकालेपछि यो के भयो, हाम्रो सिल ब्रेक भयो र यो अनबक्सिङ गरे जस्तै भयो। र यति गरेपछि हाम्रो प्रोडक्ट अब हामीले चाहिँ यो डब्बालाई खोल्न सक्छौँ र यसरी टक्क निकालेपछि हामीले यहाँ बट्टाभित्र के देख्छौँ, MacBook Pro देख्छौँ यहाँ भित्र। र यो MacBook Pro कसरी आएको छ भन्दा यहाँ पनि प्लास्टिक युज गरेको छैन, पेपरको र्यापिङमै छ यो। र यसलाई चाहिँ हामीले सजिलैसँग यसरी अनबक्सिङ गर्न सक्छौँ। कति चिसो रहेछ डब्बाभित्र, त जाडो भएर पनि होला है। अझै पनि जस यो MacBook Proहरू चाहिँ एल्युमिनियम बडी हुने भएकोले गर्दा चाहिँ यसमा हिट सिङ्क पनि राम्रो हुन्छ, चिसो पनि भइरहेको छ। यसलाई के काम भएन, यसलाई मैले चट्ट फ्याल्दिएँ। र यहाँ बट्टाभित्र हेर्नुहुन्छ भने तपाईले सानो बुकलेट जस्तो सानो बक्सा पनि अर्को भेट्नुहुन्छ। यहाँभित्र हेर्नुहुन्छ भने चाहिँ के रहेछ त यहाँभित्र हेरिहालौँ। अब हामीले यहाँभित्र हेर्ने भने हामीले चाहिँ MacBook Pro भनेर एउटा सानो ब्रोसर जस्तो रहेछ र यसभित्र चाहिँ हामीले यो प्रोडक्टभित्र के फिचर छ भन्दा पनि यो प्रोडक्टमा यो के चिजहरू चाहिँ कहाँ छ भनेर चाहिँ हाइलाइट गरेर चाहिँ यहाँ एरो दिएर चाहिँ यो ठाउँ यो भनेर कुरो बताइदिएको छ। जस्तो यो ट्र्याक प्याड हो, त्यस्तो यो क्यामेरा हो भन्ने कुरा, जस्तो यो पोर्ट कुन पोर्ट हो भन्ने कुरो चाहिँ यहाँ डिटेलमा यहाँ राखिदिएको छ। भनेपछि नर्मल इन्फर्मेसन मात्रै छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने स्पेस ग्रे कलरको चाहिँ एप्पलको स्टिकर छ, जसलाई चाहिँ तपाईले माया गरेर कतै टाँच्न सक्नुहुन्छ या कहिलेकाहीँ हाम्रो ल्यापटपमा कहीँ कोरिहाल्यो भने ठ्याक्कै राखेर छोपिदिनु पनि काम लाग्छ है त्यसको लागि। र अर्को के रहेछ यहाँ हेर्दाखेरि, हेर्दा चाहिँ मोटो तर केही छैन, सिम्पली यो डब्बाभित्र यति नै आउँदो रहेछ। अब हेरौँ यहाँभित्र के आउँछ त। हो क्या बब्बाल केबल, दामी। र योभन्दा अगाडि आउने बेसिक MacBook Proहरूमा चाहिँ तपाईँले यस्तो खालको केबल भेट्नुहुन्न जहाँ चाहिँ नर्मल टाइप सीबाट टाइप सी केबल पाउनुहुन्छ भने यसमा चाहिँ गजबै छ। र यसलाई चट्ट मैले खोलिदिइहालेँ र यो खोलेर हेर्ने क्रममा तपाईँ यहाँ हेर्नु, यहाँ हेर्नुहुन्छ भने यो केबल तपाईले पाउनुहुन्छ। ओहो, सिल त मजाले नै तोड्यो यसको। र यो मैले कागजलाई पनि फ्याल्दिएँ र भित्र हेर्नुहुन्छ भने केबललाई कस्तो मजाले राउन्ड गरेर बेरेर टक्क राखेको रहेछ, एकदम ब्रेडेड केबल। तपाईले एकातिर तपाईले टाइप सी को पोर्ट भेट्नुहुन्छ भने अर्कोतिर चाहिँ तपाईले म्याक्सेप पाउनुहुन्छ। र यो एप्पलमा चाहिँ हराइसकेको थियो, पहिला आउने कम्प्युटरहरूमा चाहिँ यस्तो किसिमकै म्याक्सेप ट्याक्क आउँथ्यो, जसले गर्दाखेरि हामी चार्ज गर्ने बेलामा बाइचान्स
बिचबाट तारबाट कोही मुभ भएर गयो भने फत्त तपाईँको यो छुटिन्थ्यो तर बिचमा आएर चाहिँ छुटिने थिएन त्यसले गर्दा कम्प्युटर झनै डर पनि थियो त्यसकारण एप्पलले फेरि म्याक्सएपलाई ब्याक ल्याएको छ हुन त योभन्दा अगाडिको M1 प्रोमा पनि थियो भने यसपालि M2 प्रोमा पनि कन्टिन्यू नै छ अब हेरौँ यो बट्टाभित्र अर्को के छ र बट्टाभित्र हेर्नुहुन्छ भने तपाईँले गजबको अर्को एडेप्टर पनि भेट्नुहुन्छ र यो हेर्नुहुन्छ भने चाहिँ यो नेपाली पोर्टसँग मिल्ने नेपाली बिजुली प्लगको लागि भनेर चाहिँ दुईटा गोलो गोलोवाला चाहिँ सकेट भएको चाहिँ हामीले पाउँछौँ यसमा र यो पनि एकदम सिलप्याक भएर आएको छ र यसलाई पनि मैले अब हेर्दैछु यो कति वाटको रहेछ यहाँ हेर्न मिल्छ र यो एडेप्टरको कुरा गर्नुहुन्छ भने चाहिँ 96 वाटको छ र यसमा चाहिँ हामीले टाइप सी यहाँनिर प्लग इन गर्नुपर्ने हुन्छ र यसबाट चाहिँ हामीले हाम्रो म्याकबुक प्रोलाई चार्ज गर्छौँ र यही चिजमा तपाईँले टाइप सी टु टाइप सी केबल छ भने पनि तपाईँले म्याकबुकलाई चार्ज गर्न सक्नुहुन्छ र यो थियो तपाईँको बट्टाभित्र आउने म्याक्सेप केबल टाइप सीबाट म्याक्सेप केबल भने अर्को पावर एडेप्टर र पावर एडेप्टरलाई पनि तपाईँले यसरी यो चिजलाई पनि निकाल्न सक्नुहुन्छ यदि तपाईँको घरमा पुरानो खालको म्याकबुकको यस्तो खालको एडेप्टर छ भने 3 पिनवाला छ भने पनि तपाईँले यसमा चाहिँ स्लाइड गरेर निकालेर फेरि यसमा पनि युज गर्न सक्नुहुन्छ या तपाईँले तपाईँको एक्सटेन्सन केबल पुरानो रहिरहेछ भने पनि तपाईँले यहाँ जोडेर तपाईँले फेरि युज गर्न सक्नुहुन्छ भनेपछि यो किसिमको एडेप्टर तपाईँले 96 वाटको तपाईँले बट्टाभित्र पाइहाल्नुभयो जसले गर्दाखेरि यसलाई चार्जेर चलाउन पनि मजै आउँछ र छिटो चार्ज पनि हुन्छ र यसलाई बट्टैमा राखिदिउँ र केबललाई एकछिन हटाएर यो बक्सलाई हामी एकछिन साइडमा राखौँ र अब हामी म्याकबुक प्रो कस्तो छ हेरिहालौँ ओहो ल हेर्नुहोस् चिसो मजाको एकदम स्पेस ग्रे कलर तपाईँ ट्याक्कै यहाँनिर हेर्नुहुन्छ भने यो साइडमा पोर्ट हेर्नुहुन्छ नि यहाँ चाहिँ मेमोरी कार्ड हाम्रो एसडी कार्ड राख्ने पोर्ट पनि तपाईँले भेट्नुहुन्छ त्यस्तै यहाँ टाइप सीको पोर्ट पनि तपाईँले यहाँ भेट्नुहुन्छ भने त्यस्तै एचडिएमआई आउटको पोर्ट पनि तपाईँले भेट्नुहुन्छ हुन त तपाईँले एउटा कुरा नोटिस गर्नुभयो कि भएन म्याकबुक प्रो पहिला पातलो पातलो हुँदै गएको थियो भने अब मोटो मोटो हुँदै आएको छ तर मोटो हुनु पनि कारण छ किनभने यो प्रोडक्सन लेभलको लागि हो यो काम गर्नको लागि हो त्यसकारण पातलो भन्दा पनि हामीलाई काम गर्ने चाहेको छ त्यसकारण यस्ता पोर्टहरू पनि थपिदिएको छ यो गजबको कुरा छ र यो साइडमा पनि हेर्नुहुन्छ भने तपाईँले दुईटा टाइप सी पोर्ट तपाईँले भेट्नुहुन्छ यो टाइप सी पोर्टमा पनि तपाईँले थन्डरबोल्ट 3 आउट हुने हुन्छ यसमा चाहिँ यहाँ हेर्नुहुन्छ भने अर्को पोर्ट तपाईँले देख्नुभएको छ यो चाहिँ म्याक्सेपको पोर्ट हो जसमा चाहिँ हामीले अघि देखाएको केबल जुन छ यसलाई चाहिँ हामीले ट्याप यहाँनिर टाँस्न सक्छौँ भनेपछि यो किसिमको पोर्ट भएको म्याक्सेप अघिदेखि बुझ्नु भएको थिएन भने ट्याक्क छुट्टिने खालको म्याग्नेटिक भएको यो आइहाल्यो अब यो कम्प्युटर यहाँनिर हेर्नुहुन्छ भने हिटसिङको लागि चट्ट हावा निस्किने ठाउँमा तपाईँले पाउनुहुन्छ पछाडिपट्टि मजाले चारवटा ग्रिप पनि तपाईँले पाउनुहुन्छ र एकदम इम्बोज गरिएको म्याकबुक प्रो लेखिएको चिज पनि तपाईँले पाउनुहुन्छ हुन त यसलाई कस्टमाइज स्क्रु पनि यहाँ राखिएको छ र यहाँ हेर्नुहुन्छ भने चाहिँ प्रोडक्टको सिरियल नम्बर पनि यहाँनिर राखिएको हुन्छ र सरस्वती हेर्ने भने तपाईँले बुझिहाल्नुभयो म्याकबुक प्रो यही नै हो भने अगाडिपट्टि अलिकति चाहिँ यहाँनिर इचिङ गरिएको हुन्छ जसले गर्दाखेरि चाहिँ यो हामीले यो स्क्रिन खोल्नको लागि चाहिँ हात छिराउनको लागि जस्तो हाम्रो ढोकामा यसो अड्काउने तान्ने जस्तो बनाउनको लागि चाहिँ यो पनि यहाँ राखिएको हुन्छ र योभन्दा अगाडि आएको म्याकबुक प्रोको भन्दा चाहिँ अलिकति यसमा चाहिँ यो साइज अलिक ठुलो छ जसले गर्दा हामी चलाउन यो खोल्नलाई एकदमै सजिलो हुन्छ र अब यसलाई अब ढिलो नगरौँ यो खोल्दा स्क्रिन कत्रो छ त्यो पनि हेरिहाल्नु भयो हामी र यसलाई मैले सरर यसरी निकालेँ सट्टै आयो र आउँदाखेरि तपाईँले हेर्नु जहिले पनि स्क्रिनमा एउटा कागज लगाएर आएको हुन्छ यो पेपरलाई मैले निकालिदिएँ भने चट्ट यो अन भइरहेको छ र खोल्ने बित्तिकै अन हुन्छ र एप्पलको लोगो तपाईँले देख्नुभयो र हेलो भनेर पनि आयो र अहिले एप्पलको जुनै पनि प्रोडक्ट अनबक्सिङ गर्दाखेरि चाहिँ धेरैवटा ल्याङ्ग्वेजहरूमा चाहिँ तपाईँले यसरी यो स्क्रिनमा आएको देख्नुहुन्छ यो चाहिँ यहाँ चट्ट हेर्नुभयो भने कुनै चाइनिजमा आउँछ कुनै इङ्ग्लिसमा आउँछ कुनै जापानिजमा आउँछ हुँदा अहिले त नेपाली फन्टमा पनि आउँछ नेपाली फन्ट त नभनौँ के भने यो इन्डियाले गर्दा पनि आउने हो र हिन्दी फर्म पनि भनौँ जसमा नमस्ते पनि भनेर आउँछ र यो हेर्दा चाहिँ हामी पनि यो एप्पलको क्याटेगोरीमा परे जस्तो पनि फिल हुँदो रहेछ र यसो हेर्दाखेरि चाहिँ हामीले सबै कुरा चाहिँ यहाँ देख्यौँ अब हेर्नुहोस् यहाँनिर हेर्नुहुन्छ भने किबोर्ड चाहिँ एकदमै म्याजिक किबोर्ड चाहिँ तपाईँले अहिलेको म्याकबुक प्रोमा पाउनुहुन्छ भने ठुलो साइजको ट्र्याक प्याड पनि तपाईँले पाउनुहुन्छ र यहाँ हात राखेर मजाले काम गर्न पनि सकिन्छ र यसमा चाहिँ हामीले मिस गर्ने के भने जुन बेसिक लेभलको म्याकबुक प्रोमा चाहिँ हामीले टच बार पाउँछौँ नि यसमा टच बार चाहिँ छैन र नर्मली टच बार पनि त्यति धेरै युज गरेको चाहिँ हामीले पाएको थिएन त्यसले गर्दा पनि त्यो रिमुभ गरे होला त्यसकारण चाहिँ ठुलो साइजकै किबोर्ड चाहिँ हामीले यसमा पाउँछौँ तर यसमा टच आइडी छ जसमा चाहिँ हामी फिङ्गरप्रिन्टको आइडीबाट यो कम्प्युटर लक र अनलक पनि गर्न सक्छौँ र स्क्रिन हेर्नु कस्तो मजाको नमस्ते भनेर पनि आयो है निहाओ भनेर पनि आयो र यहाँ हेर्नुहुन्छ नि स्क्रिन चाहिँ तपाईँले पुरै 14 इन्चीको साइज तपाईँले देख्नु भने यो माथिपट्टि अलिकति स्क्रिन अलिकति काटिएको छ किन काटिएको तपाईँलाई थाहा छ किनभने यहाँनिर क्यामेरा राखिएको छ र यस्तो मजाको क्यामेरा यसमा राखेको छ जसबाट तपाईँले फेस टाइम गर्नुभयो भने भिडियो कल गर्नुभयो भने या साउन्ड दिनु कामै गर्नुभयो भने पनि तपाईँलाई यसको भिडियो पनि पर्फेक्टली तपाईँलाई काम गर्ने हुन्छ जुन अर्को एडिसनल चाहिँ हामीले वेब क्याम किनेर यसमा जोडिराख्नु पनि पर्दैन
पर्फेक्टली एकदम प्रोफेसनल लेभलको तपाईँले क्यामेरा यसमा पाउनुहुन्छ। खालि तपाईँलाई क्यामेरा मात्रै होइन, यसमा माइक्रोफोन पनि यस्तो राम्रो राखेको छ जुन चाहिँ स्टुडियो क्वालिटीको रेकर्ड हुने माइक्रोफोन चाहिँ यसैमा छ। तपाईँले कुनै चिजको काम गर्दै हुनुहुन्छ, तपाईँले भोइस ओभर गर्नु पर्यो, एडिसनल माइक्रोफोन पनि तपाईँलाई चाहिँदैन। यसैमा भएको माइक्रोफोनबाट तपाईँले प्रष्टसँग क्लियर भोइस रेकर्ड गरेर सुन्न सक्नुहुन्छ। र जहिले पनि म्याकबुक खोलिसकेपछि स्टार्ट गरिसकेपछि जुन हेलो भनेर आयो, त्यसपछि हामीले चाहिँ बेसिक सेटअपहरू चाहिँ गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले इन्टरनेटमा जोडेर या नजोडिकन पनि हामी यो कम्प्युटरलाई एक्टिभेट गर्न सक्छौँ। र एक्टिभेट गरेपछि चाहिँ यो मजाले के हुन्छ, एक्टिभेट हुन्छ र वारेन्टी पनि सुरु हुन्छ तपाईँलाई। भनेपछि बेसिक कुरा तपाईँले बुझिहाल्नु भने सबैभन्दा पहिला हामीले चाहिँ के चुज गर्नुपर्छ, ल्याङ्ग्वेज चुज गर्नुपर्ने रहेछ। र एप्पलमा अर्को के राम्रो कुरा छ भने तपाईँले आफ्नो पुरानो ल्यापटपमा जुन एप्पल आइडी हाल्नु भएको छ त्यही एप्पल आइडी हालेर तपाईँ यदि एप्पल आइडीमा आइक्लाउड तपाईँले सेयर गर्नुभएको छ भने तपाईँको डाटा पनि जस्ताको तस्तै ठ्याक्कै पनि आइहाल्छ। या तपाईँले सिधै थन्डरबोल्ट टु थन्डरबोल्टको चट्ट केबल राख्नुभयो भने यो कम्प्युटरलाई चाहिँ तपाईँले हार्ड डिस्क मोडमा लगेर यसमा सबै डाटा सार्न सक्नुहुन्छ। यसमा कुनै पनि तपाईँले केही यताउति यो छुटो कि त्यो छुटो कि भन्ने टेन्सन लिनु पर्दैन, मजाले डाटा माइग्रेसन हुन्छ। एप्पलमा त्यही नै मलाई मजा लाग्छ। र यो म्याकबुक प्रो M2 केमा आयो भन्दा 14 इन्चीमा पनि 3टा भेराइटी आउँछ भने त्यस्तै 16 इन्चीमा पनि 3टा भेराइटी नै आउँछ तपाईँलाई, जसमा बेसिक लेभलको कुरा हुनुहुन्छ भने 512 GB स्टोरेज भएको हुन्छ भने 16 GB ऱ्याम भएको हुन्छ। र म्याकबुक प्रो अहिले आउने जुन M2 प्रो छ यो चाहिँ 10 कोर CPU बाट सुरु हुन्छ भने यो बढ्दै बढ्दै गएर तपाईँको 16 इन्चीमा हाई कन्फिगरेसनमा तपाईँको 38 कोरसम्मको तपाईँले CPU पाउनुहुन्छ र 32 GB को ऱ्याम पनि तपाईँले त्यसैमा पाउनुहुन्छ। भनेपछि यो किसिमको पुरा डिटेल तपाईँले हेर्नु पर्यो भने कुन मोडल कति प्राइसमा पर्छ भने यो भिडियोको तल मैले ओलिज स्टोरको लिङ्क राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर म्याकबुक प्रोको नयाँ मोडलको प्राइस र अनलाइन अर्डर या हाम्रो स्टोर आएर पनि लिन सक्नुहुन्छ। यहाँ देखिराख्नु भएको यो 14 इन्ची हो र यो 16 इन्ची हो। तपाईँ यदि कन्फ्युज हुन्छ कुन साइजको लिने भनेर तपाईँ कन्फ्युज हुन्छ भने देखिहाल्नु भएको साइज तपाईँले माथिको स्क्रिनबाट तपाईँले हेर्नु कति फरक देख्नुहुन्छ। र यहाँ हेर्नुभयो भने मैले यहाँ पनि राखेर देखाइदिइरहेको छु, सँगै राखेर तपाईँ हेर्नुहुन्छ भने यो साइजको तपाईँले यहाँनिर फरक पाउनुहुन्छ। 14 इन्ची र 16 इन्चीको स्क्रिनमा तपाईँ यदि कन्फ्युज हुनुभएको छ साइज कत्रो हुन्छ भने कन्फ्युज हुनुहुन्छ भने यसलाई म सर खोलेर पनि देखाइदिन्छु। र यसो हेर्दा त हामीले बाहिर हेर्दा त सानो सानै लागेको पनि स्क्रिन हेर्दा चाहिँ यो गजबकै 14 इन्चीको ठाउँमा 2 इन्ची मात्रै ठुलो भन्दा पनि तर स्क्रिन चाहिँ हामीले धेरै ठुलो साइज पाउँछौँ। यदि तपाईँले मजाले काम गर्नुपर्ने छ, ठुलो स्क्रिनकै ठाउँमा काम गर्नु पर्यो भने चाहिँ 16 इन्चीले बेटर हुन्छ। होइन लिएर हिँड्न गरौँ हुन्छ, अल्छी लाग्छ, ठुलो भारै हुन्छ जस्तो लाग्छ भने तपाईँले 14 इन्चीले पनि हुन्छ, किनभने दुईटाको कन्फिगरेसन तपाईँ अहिले हेर्नुहुन्छ भने तपाईँले सेम नै पाउनुहुन्छ। र यसको थिकनेसको कुरा गर्नुहुन्छ भने साइज तपाईँले बराबर नै हाइट अलिकति तपाईँले 14 इन्चीको अलिकति सानो तपाईँले पाउनुहुन्छ। र पोर्टको हिसाब गर्नुहुन्छ भने दुईटैमै पोर्ट चाहिँ तपाईँले सेम नै पाउनुहुन्छ यहाँनिर। त्यस्तै यो साइडमा पनि हेर्नुहुन्छ भने म्याक्सेपदेखि लिएर साइज पोर्टहरू सेम नै तपाईँले पाउनुहुन्छ। ओजनको हिसाबले हेर्ने हो भने चाहिँ तपाईँले 14 इन्ची लाइट नै पाउनुहुन्छ प्रशस्त मात्रामा, र जसलाई चाहिँ हामीले कुनै पनि साइजको ब्यागमा र 14 इन्चीको साइज हेर्दा चाहिँ कता तपाईँले लेडिज ब्याग हुन्छ जुन टोट ब्याग हुन्छ त्यसमा पनि यसलाई मजाले हटाउन सक्नुहुन्छ। यति ठुलो प्रोसेसर हुँदाखेरि पनि यसले पक्कै पनि तपाईँलाई ब्याट्री धेरै खान्छ जस्तो लाग्छ भने पनि त्यस्तो चाहिँ छैन, किनभने यसमा ब्याट्री पनि ठुलै राखेको हुन्छ र तपाईँले अल डे काम गर्नलाई चाहिँ एकचोटि फुल चार्जपछि मजाले पुग्छ। र कहिलेकाहीँ चाहिँ मेरो एक्सपिरियन्स यो कम्प्युटरलाई मैले पावर ब्याङ्कको रूपमा पनि आफ्नो आइफोनलाई युज गरेको छु, जसलाई चाहिँ ब्यागमा राखेर सानो केबल टक्क हालेर ट्राभलमा यसैबाट पनि फोन चार्ज गर्ने गरेको छु। भनेपछि यो किसिमको ब्याट्री ब्याकअप तपाईँले अहिले नयाँ म्याकबुक प्रो त्यो पनि प्रोफेसनल सिरिज 16 इन्ची र 14 इन्चीमा तपाईँले पाउनुहुन्छ। र यो त थियो तपाईँलाई म्याकबुक प्रो M2 14 इन्चीको बट्टामा कसरी आउँछ भन्ने जानकारी, साथै यसका केही फिचरहरू। र योभन्दा धेरै जानकारी अघि मैले भने जस्तै हाम्रो वेबसाइटमा गएर पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ या एप्पलको साइटमा गएर पनि भिजिट गरेर हेर्न सक्नुहुन्छ। र यो स्टोरमा आइ पनि सकेको छ र तपाईँ हाम्रो स्टोर आएर पनि लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। फेरि अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई, नमस्ते।